नमस्कार। स्थानीय तह निर्वाचन विशेष बहसमा छौँ हामी यति बेला र हामीले विभिन्न तह र तबकाका व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। सँगसँगै स्थानीय तह निर्वाचनको शून्य समय सुरु भइसकेपछि निर्वाचनको माहौल देशभर कस्तो छ भन्ने विषयमा संवाददाता मार्फत यहाँलाई लाइभ जोडिरहेका छौँ, प्राइम टाइम्स टेलिभिजन मार्फत दिनभर जसो। र यति बेला भने हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक विजयकान्त कर्ण, जो राजनीतिक क्षेत्रको मामिलाका जानकारी पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन यहाँ मैले थोरै पृष्ठभूमिमा जोडेँ, हजुर, यो निर्वाचन स्थानीय तह निर्वाचन अन्तिम चरणमा आउँदा अब 2 दिन मात्रै बाँकी छ मतदानको समय आउन। यो निर्वाचनको पूर्व तयारी, मतदाता शिक्षामा आयोगले गरेको सक्रियता, यी यावत विषयलाई हेर्दा कस्तो उत्साह पाउनु भएको छ यो मतदानमा? हेर्नुहोस्, स्थानीय तह निर्वाचनमा उत्साह त छ। काठमाडौँ नगरीमा हेर्नु हो भने आज 2-3 दिनदेखि यहाँ खाली भएको छ सडकहरू। त्यसैले उत्साहको पहिलो चरण यो गाउँघरतिर मान्छेहरू पुगेका छन्, मान्छेहरू उत्साह छ, यसमा कुनै शङ्का छैन। पार्टिसिपेसनको लेभल हाई छ यसमा, नो डाउट। त्यसैले स्थानीय तहको एउटा अर्को कुरो के हो, मान्छेहरूको आफ्नो गाउँघरमा चाहिएका कुराहरूसँग जोडिएका विषय हुन्, त्यही लोकल विकासको कुरा हुन्, लोकल लोकतन्त्रको पनि कुरो र आफ्नै पहुँच, नजिकको पहुँचको कुरो पनि हो। त्यसैले मलाई लाग्छ यसमा अलिक संसद र अरूभन्दा पनि यसमा अलिक बढी उत्साह छ कि भनेर मलाई लागेको छ। र यसको पार्टिसिपेसन लेभल, गाउँघरमा मान्छेहरू जान खोज्ने त्यो पनि हाई नै लेभल देखिरहेको छ। त्यसैले एउटा उत्साह र वातावरण बनेको छ। तर तपाईँले दोस्रो प्रश्न गर्नुभयो मतदाता शिक्षाको। यो बाढी आएको बेलामा हामी चाहिँ यो बाढी किन आयो भनेर अनि त्यहाँपछि सिडिओ साहेब र पुलिसहरू पाउरोटी र बाँड्न जान्छौँ। नागरिक शिक्षा पनि त्यही भएको छ। यो कन्टिन्युअस भइराख्ने काम थियो। यो गर्ने 4-5वटा एजेन्सी छन्। पहिलो एजेन्सी निर्वाचन आयोग नै हो। त्यसपछि अर्को भनेको राजनीतिक दलहरू हुन् है। तेस्रो भनेको हाम्रो शिक्षा संस्थाहरू हुन्, विश्वविद्यालय हो र अन्य अरू एनजिओहरू छन्। यसमा यो सबैको समन्वयबाट यो नागरिक शिक्षा, राजनीतिक शिक्षा र त्यसभित्रको पार्ट हो यो मतदाता शिक्षा पनि। यदि हामीले कन्टिन्युअस गरेको भए अहिले आएर केवल प्राविधिक, केवल मतपत्रको जानकारी मात्र दिएको भए कुरो पुग्थ्यो। तर यहाँ हामी प्रत्येकचोटि चुनावको बेलामा मतदाता शिक्षा सुरु गर्छौँ कार्यक्रम, अनि 10-20 करोड, 25-50 करोड खर्च पनि गर्छौँ यसको नाउँमा। यो चाहिँ 19-20% मत बजार हुन्छ। त्यही भन्दैछु, यो 11th आवरमा दिएको शिक्षाले त्यस्तो हुँदैन। वास्तवमा यो गर्नु के पर्थ्यो भने हाम्रो स्कुलको शिक्षामा यसलाई समावेश गर्नु पर्थ्यो। 10-11 का बच्चाहरूलाई, 12 का बच्चाहरूलाई एउटा राम्ररी त्यहीँबाट अलिकति साइडमा कोर्स एउटा दिएर, म पढ्दाखेरि इलेक्टिभ कोर्स हुन्थ्यो हैन, त्यहाँ पढाइ हुन्थ्यो, अलिअलि 50 नम्बरको पढाइ हुन्थ्यो। त्यसरी गरेर गरेको भए स्कुलमा, कलेजमा र ती बच्चाहरूलाई चाहिँ अलिकति रिओरिएन्ट गरेर यो शिक्षा यस्तो हो भनेर गरिदिएको भए त्यसले धेरै ठुलो मेसेज जान्थ्यो। त्यसपछि गाउँमा स्कुलका शिक्षक, स्वास्थ्यमा रहेका मान्छेहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने जुन ग्रामीण स्वास्थ्य कार्यकर्ताहरू, स्कुलको प्राथमिक स्कुलका शिक्षकहरू, अरू गाउँमा काम गर्ने जुन कर्मचारीहरू छन्, यिनलाई निरन्तर यसमा इन्भल्भ गराएको भए यो समस्या हुँदैन थियो। भनेपछि निर्वाचन आयोगले भोलि र पर्सि यो मतदान स्थलको निर्माण गर्दै गर्दा मतदाता शिक्षा दिने भनिरहेको अवस्था छ। यो बेकार हो। यो म बेकारै त भन्दिनँ, तर त्यति प्रभावकारी हुन सक्दैन। यसको 2टा कारण भन्छु। टेलिभिजन, रेडियोमा बस्नु पर्यो नि मान्छे, उहाँहरू त घर घर त जानुहुन्न होला। घर घर त अहिले पार्टीका मान्छे पो जान्छन्। टेलिभिजन कसले हेरेर बस्छ भने आउँछ कुरो, रेडियो कसले सुनेर बस्छ। अहिले त मान्छेहरू, नेताहरू अहिले शून्य समय भने पनि, शून्य समय भनेकै भने पनि मैले अब्जर्भ गरेको कुरो के हो भने कि स्थानीय मान्छेहरू घर घर जान्छन्। घर घर ऊ आफू गएन भने उसको श्रीमती जान्छ, उसको भाइ जान्छ, उसको मामा जान्छ, काका जान्छ। भनेपछि झन्डा, पार्टीको झन्डा, प्रचार सामग्री राखियो, थन्काइयो, त्यो पनि पार्न गइरहेछन्। झन्डाहरू त होइन, पम्पलेट पोस्टर लिएर त मान्छे गइहाल्छन् घर घर। हेर्नुहोस् है,
त्यो नियन्त्रण गर्ने निर्वाचन आयोग या नेपाल सरकारसँग त्यो मेकानिजम बनिसकेका छैन। यदि त्यो मेकानिजम बनेको भए भोज भतेर मासु चिउरा रक्सी रोक्न सकिन्थ्यो नि त। यो त रोकिएको छैन त। यो मेकानिजम पैसा जुन पैसामा निर्वाचनमा खर्च बढी देखियो भनेर भनेको छ, यसैमा खर्च जुन म भन्दैछु पैसा बाँड्ने मत किन्ने यसलाई नियन्त्रण गर्ने खोइ त भारतको निर्वाचनमा सयकौँ करोड रुपियाँ निर्वाचन आयोग र पुलिसले जफ्त गर्छ नि। हाम्रो त आजसम्म 5 पैसा पनि जफ्त भएको थाहा छैन। एकचोटि पर्सा जिल्लामा मेरै अगाडिमा जफ्त भएको 3 लाख रुपियाँ थियो, पछि के गरेर फर्काइ पो दिएछन् पुलिसले। मैले देखेको छु, मेरो अगाडिमा भयरहित एउटा प्रभावमा पार्ने गरी निर्वाचन नहोला भन्न सकिन्न। अनि एउटा कुरो प्रभावमा दबावमा शक्ति प्रयोग गर्ने यसलाई यसरी बुझ्नुभयो भने पुण्य चाहिँ राम्रो के हुन्छ भने यो लोकतन्त्र जुन छ नि व्यवस्था, यसलाई धेरै नियन्त्रणहरू गर्ने व्यवस्था होइन। यो सेल्फ मेकानिजम पनि हो। यसबाट पाठ बिस्तारै मान्छेहरूले सिक्दै जान्छन्। संविधान निर्माण भएपछि दोस्रो स्थानीय निर्वाचन हो। नेपालमा 48 सालपछिको यो 6औं 7औं हाम्रो चुनाव हो। यो चुनावहरू 10वटा 15वटा हुँदै गएपछि यो मतदाता शिक्षा, त्यसपछि यो मासु चिउरा र यो जुन छ नि रक्सीको प्रयोगहरू बिस्तारै जान्छ। यो हट्छ पनि, किनभने मान्छे बिस्तारै चाहिँ सचेत हुन थाल्छन्। स्वविवेकी बन्नु पर्यो नि। परनिर्भरता रहन्जेलसम्म, उत्पादकत्व नबढाउँदासम्म, व्यक्ति आफैमा आत्मनिर्भर नहुँदासम्म चाहिँ बिकाउ भइरहन्छ भन्ने कुरो पनि छ। यस्तो गर्ने को हो त? गरिब मान्छेहरू, जसको साधन स्रोत छैन, त्यही मान्छेहरू जसलाई यो लागेको छ आखिर मैले भोट दिएर कसले कोही पो मलाई गरिदिएको छ, ल यसले 1000 रुपियाँ दियो भने म लिइहाल्छु, ल जेसुकै होस् भनेर एउटा कुरो भन्छु म। तर त्यही मान्छेलाई कसैले गएर यो चेतना दियोस् कि तेरो यो मतले यस्तो पो महत्त्व छ यसको। 1000 रुपियाँ त तिमी भोलि ज्याला गरेर कमाउन सक्छौ, तर 5 वर्षलाई तिम्रो 1000ले तिमीलाई बन्दकी बनाउन सक्छ नि। यो ज्ञान हामीले ट्रान्सफर्म गर्न सक्यौँ। त्यो गर्ने बाहिरको मान्छे होइन, त्यहीँका लोकल शिक्षक, लोकल स्वास्थ्य कार्यकर्ता, त्यही गाउँमा बस्ने राजनीतिक कार्यकर्ताहरू र शिक्षकहरूले गर्न सक्ने कुरो। बौद्धिक वर्गले चेतना स्तर नपुगेका नागरिकलाई सचेत बनाउनु, स्वविवेकी बनाउनु पर्यो। स्वविवेकी बनाउनु। एउटा कुरो के छ भने हामी के बुझ्छौँ नि, यो क्याम्पेन गरेर राजनीतिक शिक्षा जहिले पनि क्याम्पेन होइन। अर्को मलाई खड्केको यो घर घर घुम्ने भन्दा पनि राजनीतिक शिक्षाको यो मैले देखिरहे अभाव चाहिँ खोइ आमसभा गरेको त। आमसभाहरू गर्नु पर्थ्यो, त्यसले राजनीतिक प्रशिक्षण हुन्छ, त्यसमा चाहिँ मुद्दामाथि कुरा हुन्छ, त्यहाँ खानेपानी कुरो उठ्छ, त्यहाँ चाहिँ स्कुलको कुरो उठ्छ, खुल्ला बहस हुनु पर्यो। नेताले भाषण मात्रै हैन, नागरिकको उपस्थितिमा बहस त्यो हुनु पर्थ्यो। यहाँ त अहिले के भयो भने 10,000 12,000 को एउटा वडा छ, 15,000 20,000 काठमाडौँमा त झन् बढी छ। त्यसको मान्छे घर घर घुमिरहेछ। राजनीतिक प्रतिबद्धता जुन कागजमा लेखेर ल्याइयो, त्यत्रो लोकतन्त्र के धेरै लेखेका छन् सबैले, त्यसको मेनिफेस्टेसन खोइ त? त्यसको मेनिफेस्टेसन हुनु पर्थ्यो नि पिपलमा। पब्लिक कमिटमेन्ट खोइ त? पब्लिकमा गएर कमिटमेन्ट गर्ने, त्यसले एउटा ठुलो राजनीतिक शिक्षा दिन्छ। मानव एकछिनले एउटा दलले केही कुराहरू भन्दैछ, त्यसको काउन्टरमा अर्को दलले अर्को कुराले उसको आफ्नो घोषणापत्रलाई नै लेजिटिमाइज गर्ने तरिकाले जनतालाई शिक्षा, जनतालाई जानकारी दिने खोइ त प्रयत्न भएको। नागरिकलाई शिक्षित बनायो भने त आफ्नो पक्षमा अभिमत आएन नि, यसले पनि काम गर्छ होला हैन। बिस्तारै नेता पनि त्यसै गरी सचेत हुन थाल्छन् नि। जसरी हिजो भारतकै चुनावहरूमा धेरै यस्ता कुरो सुनिन्थ्यो नि त, अहिले त धेरै मात्रामा कम भएछ त। अहिले त त्यसरी हुँदैन त। त्यहाँ पनि भइरहेको छ नि त अहिले पनि त्यहाँ त अब बुथ क्याप्चर त गर्न सकिँदैन नि। अहिले त गाह्रो छ नि त त्यो सब कुराहरू। तर आजभन्दा 25-30 वर्ष अगाडि कुरा गरौँ त, यो स्टेटको आफ्नै क्यापेसिटीहरूमाथि भर पर्छ। निर्वाचन आयोग एक्लै होइन, प्रहरी, सुरक्षा, सरकार, राजनीतिक दल, यो सबैको निर्वाचन आयोग एक्लैले म सक्छु भन्ने सम्भवै छैन।
अनि चाहिँ सबै मिलेर सबै राज्यका स्टेकहोल्डर मिलेर निर्वाचनलाई भयरहित व्यवस्थित सभ्य एउटा सुसंस्कृत बनाउनु पर्यो, बनाउने प्रयत्न चाहिँ गर्नुपर्ने त्यही हो होइन। अब अहिले मैले हेर्दाखेरि पहिलेभन्दा त केही सुधार नभएको होइन, तर डरावना स्थिति के हो भने, भयावह स्थिति के हो भने कि मान्छेहरू वडा अध्यक्षमा चुनाव लड्न लाखौँ करोडौँ खर्च गर्ने भए, मेयरमा चुनाव गर्न करोडौँ खर्च गर्ने भए। यो चाहिँ मलाई डर लागेर छ। ती मान्छेहरूले यो त के भयो भने इन्भेस्टमेन्ट र रिटर्न, यो त करप्सन हो। इलेक्सनको 15 दिन अगाडि एउटा पार्टी जोइन गरेर छ, त्यसले टिकट नदिएपछि अर्को पार्टीमा गएको छ। पार्टीहरूले लिएका छन्, त्यो मान्छे लिएका छन् मान्छेहरूले। आज एउटा पार्टीको राजनीति भएन, विचारको राजनीति भएन, अवसरको राजनीति भयो। अवसर मात्र भयो त केही थिएन, यो सिधै सिधै भ्रष्टाचारसँग जोडिएको विषय हो। भ्रष्टाचारसँग जोडिएको विषय भयो। त्यसले गर्दा के भयो भने कि स्थानीय तहमा गइरहेको भोलिको पैसाहरू, त्यसको नियन्त्रण, मोनिटरिङ गर्ने, अडिटिङ गर्ने इफेक्टिभ मेकानिजमहरू खै त सबै काम अख्तियारले मात्र गर्न सक्दैन। नेपाल सरकारका त्यो निकायहरू कहाँ छन्? इन्फोर्समेन्ट डाइरेक्टरेट छ हामीसँग, त्यसले काम गरेको खै त? सबै प्रदेशहरूमा प्रदेश र लोकल बडीको बिचमा कोअर्डिनेसनै छैन। यो सब कुराहरूलाई अहिले सोच्ने बेला हो। त्यसलाई कसरी बढी मोनिटरिङ, ट्रान्सपरेन्ट, बजेटरी एलोकेसन, बजेटरी खर्च गर्ने कहाँ कहाँ हो, त्यो सब कुराहरूलाई हेर्न सक्नु पर्यो हामीले। यहाँ भएको के छ भने कि अहिले निर्वाचनमा कुरो कहाँ भएको छ भने कति बजेट छ, यति ल यति पर्सेन्ट त आइहाल्छ, त्यसैले यति लगानी गर्ने हो। 50% सरकारी पैसा, जनताको पैसा, सरकारी त जनताको पैसा, त्यो खाइदिने सबै मिलेर। त्यो आकर्षण जुन देखिएको छ अहिले चाहिँ, र विचार सिद्धान्त त यहाँ कहीँ कसैको बहुत गाह्रो छ भन्नलाई मलाई चाहिँ है। विचार र सिद्धान्त भनेको कुरो थन्काएको हुन् सबैले। त्यो किनभने आज एउटा त्यही मान्छे काङ्ग्रेसमा छ, भोलि एमाले गइहाल्दो रहेछ, पर्सि माओवादी भइहाल्ने रहेछ, चौथो दिन जनता समाजवादी पार्टी हुँदो रहेछ। त्यो आज मेयर फलानु पार्टी गएछ, तुरन्तै राजीनामा दिएर लोकतान्त्रिक समाजवादी, अब हाम्रो नेकपा के अरे समाजवादी भइहाल्ने रहेछ। यो स्थिति निर्वाचनको मुखमा आएर हुनु भनेको अत्यन्त ठुलो अवसरवादी हो। म तपाईँलाई वीरगन्जमा हाम्रो मैले हेरेँ, त्यहाँ चाहिँ मेरो घरै त्यहाँ हो। एउटाले म त फलानु पार्टी जान लागेको थिएँ, उहाँहरूले टिकट नदिने जस्तो लाग्यो, अनि त्यसैले यता आएको भन्नुभयो। सिटिङ मेयरले यो कुरो भन्छ भयो। यो कति अनैतिक कुरो हो, नैतिक अनैतिक कुरो होइन यो कुराहरू। अर्कोले फेरि एउटा पार्टी जोइन गरेर जान लागेको थियो, ऊ अर्को गयो भने तँ अर्कोतिर गयो, ल जा। यो भनेको त अत्यन्तै दयनीय अवस्था हो। यसलाई चाहिँ नियन्त्रण गर्ने कसले हो भने राजनीतिक दलको नेताले। कानुन बनाएर यस्ता कुराहरू हुँदैन, यो राजनीतिक दलको जिम्मेवारी हो। शीर्षस्थ नेताहरूबाट यो काम भयो भनेपछि राजनीतिक पद्धति, राजनीतिक संस्कार विकास भएन, माथिदेखि तलसम्म यो के भयो भने यो मेरो यति सिट आयो भनेर भन्नका लागि, म यसरी पपुलर छु भन्नका लागि जसलाई पायो त्यसलाई लिएको मान्छेहरूले। यो सरासर गलत भयो, यो ठिक कुरो होइन। यसले नेपालको लोकतन्त्रलाई मजबुत गर्दैन। जस्तै स्थानीय तहकै निर्वाचन पद्धतिको कुरा गरौँ, यहाँ चाहिँ निर्वाचन सम्बन्धी प्राविधिक ज्ञानको प्राप्त व्यक्ति पनि हुनुहुन्छ। जस्तै यो निर्वाचन गराउने प्रक्रिया प्रणाली, जस्तै मतदान स्थलको व्यवस्थापन, यो चाहिँ नागरिकलाई सुविधा दिन स्वैच्छिक तरिकाले एकदम खुसी भएर मतदान गर्न पाउने अवस्था छ या छैन, कस्तो? यस्तो चाहिँ हेर्नुहोस्, यो निर्वाचन जुन मतदान स्थल र निर्वाचनको कुरा गर्नुहुन्छ नि, यो प्रत्येक 5 वर्षमा नि फेरि नयाँ सिराबाट हामी सुरु गर्छौँ। त्यसको कुनै हिस्ट्री हुँदैन। सबै त्यहाँ जान्छन्, गाउँमा कसको बाँस माग्छन्, कसलाई के माग्छन्, अनि त्यहाँबाट लोकल खोजेर के गरेर बनाउँछ। सिधै करप्सन हो त्यो। निर्वाचन आयोगले आफैले पैसा बजेट छुट्याएको हुन्छ। निर्वाचनका कर्मचारीहरू गएर त्यहाँ चाहिँ के अरे भने त्यसरी लोकलसँग पैसा उठाएर चाहिँ त्यहाँ बनाउन लगाउँछ, अनि त्यसमा सबै पार्टीवालाहरू खुसी साथ लिएर आउँछ।
त्यो सामग्रीहरू गलत हो। त्यो निर्वाचन स्थलको लागि यदि हामी निर्वाचन आज गर्दैछौँ भने आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि हामी यो स्थल हो, यसको बारेमा साइन्टिफिक तरिकाले कहाँ यसको मेकानिजम गर्न सकिन्छ, यसको लागि टोयलेट चाहिन्छ भने त्यही स्कुलमा टोयलेट बनाइदिए के बिग्रियो र भने अहिले टाटको टोयलेट बनाउनु भन्दा त्यो जुन ठाउँमा हामी निर्वाचन गर्छौँ स्कुलमा गर्छौँ पहिल्यै स्थल निर्धारण गरेर पूर्वाधारका विषयमा दीर्घकालीन लगानी गर्नु पर्यो। एउटा कुरो त्यहाँ टोयलेट बनाउँछौँ हामी एकदम उसमा, ए भए त्यो टोयलेट पहिले बनाइदिँदा हुँदैन भने त्यहाँ चाहिँ त्यो टोयलेट पहिले बनाउँदा हुन्छ नि, त्यो स्कुललाई काम लाग्छ, स्कुलका खुसी पनि हुन्छन्, त्यो हामी टोयलेट बनाउन सक्छौँ। त्यस्ता इन्फ्रास्ट्रक्चर पहिले लगानी गर्न सकिँदैन भने सकिन्छ नि, 2 साल अगाडि नै सकिन्छ नि। हामी निर्वाचनको तयारी त्यो वर्षमा सुरु गर्छौँ। निर्वाचनको तयारी त निर्वाचन सिद्धिने बित्तिकै अर्को निर्वाचनको तयारी हुनु, त्यसको लागि तयारी, त्यसैमा मतदाता शिक्षा त्यसमा गरेको लगानी पनि खेर गइरहेछ। दीर्घकालीन इन्फ्रास्ट्रक्चरमा हामीले ध्यान दिएनौँ। हामी त्यसको लागि मतदान केन्द्रहरू हाम्रो कहाँ हुने, कसरी व्यवस्थित गर्ने भने एकचोटि त्यसको म्यापिङ गर्न सक्नुपर्छ। हामीले पपुलेसनको मुभमेन्टहरू हेरेर त्यसको म्यापिङ गर्न सक्नुपर्छ। म मान्दछु कतिपय ठाउँहरूमा पहाडी एरियाहरूमा आज गाउँबाट माइग्रेसन भएर मान्छेहरू छैनन् भने नगर्ने, त्यहाँ चाहिँ अर्को ठाउँ गर्ने, तर म्यापिङ गर्न मिल्छ। पपुलेसनको एरिया हेरेर, मतदाताको सङ्ख्या हेरेर, यो सबै आजकल त जिपिएस सिस्टम धेरै कुराहरू छन्, साइन्टिफिक एक्सपर्टहरू छन्, कार्टोग्राफरहरू छन्, निर्वाचन आयोगमै त्यत्रो कर्मचारीहरू हुनुहुन्छ, त्यो गर्न हाम्रो सर्वे डिपार्टमेन्टको मान्छेहरू छन्, हाम्रो स्ट्याटिस्टिक्स डिपार्टमेन्ट छ नेपाल सरकारको। एउटा दीर्घकालीन प्लान गर्न मिल्छ कि यो गाउँमा यति छ र यसको पपुलेसन ग्रोथ यसरी भइरह्यो भने 5 वर्ष 10 वर्ष 15 वर्षसम्मलाई यो निर्वाचन स्थल बन्न सक्ने अवस्था छ भनेपछि त्यो स्कुलसँग, त्यो अरू कुनै पब्लिक प्लेस छ, लाइब्रेरी छ, धर्मशाला छ, के छ, त्योसँग एउटा लङ टर्म एग्रिमेन्ट गरेर त्यहाँ एउटा इन्भेस्टमेन्ट गरेर पब्लिकले युज गर्ने हो। त्यो टोयलेट पब्लिकले युज गरेर के बिग्रिन्छ? निर्वाचनको बेलामा बरु त्यसलाई मर्मत गरौँला नि त अलिकति। त्यो त इन्फ्रास्ट्रक्चर स्टेटको हुन्छ, राम्रै हुन्छ। टोयलेट भयो या त्यस्ता कुराहरू। अब यहाँ अहिले रातारात गएर स्कुलमा त्यो झाडु झाडु लगाएर इधर उधर गरेर यता डोरी तानेको छ, उता गरेको छ, बाँस होला, ए व्हाट इज द्याट? मेक इट सिम्पल। यो सकिने कुरो हो, यो व्यवहारिक कुराहरू, यसको व्यवस्थापन सिम्पल छ। अहिले कसैले यो मलाई नेपालमा अब कुनै पनि ठाउँ, एभरेस्टकै कुरा गर्दिनँ, त्यहाँ मान्छे बस्दैनन् होइन, अब कुनै ठाउँ के अरे असहज छैन, यो पुर्याउन सकिँदैन भन्ने कसैले भन्यो भने त्यसलाई प्रश्न गर्नु होला। कोका कोला र चाउचाउ पुग्छ त्यहाँ, कोल्ड ड्रिङ्क्स र चाउचाउ पुग्न सक्छ, अनि त्यो अरू किन पुग्न सक्दैन भने सिम्पल कुरो छ। र यो देशमा कोल्ड ड्रिङ्क्स र चाउचाउ नपुगेको कुनै ठाउँ छ भने मलाई आएर बताइदिनुहोस् तपाईँ। भन्नाले यो डिस्ट्रिब्युसन सिस्टम छ नि त, पब्लिकको डिस्ट्रिब्युसन सिस्टम छ त, प्राइभेट कम्पनीहरूको छ नि, त्यो युज गर्न सकिँदैन। धेरै कुराहरू गर्न सकिने कुराहरू हुन्, धेरै कुराहरूमा त्यो जान सकिने कुराहरू हुन्छन्, जो धेरै माध्यमहरू छन्। मतदाता शिक्षाका पनि धेरै माध्यमहरू छन्। म त पर्मानेन्टली स्कुल, कलेज, युनिभर्सिटीलाई इन्भल्भ गर्न भन्छु। हाम्रा विश्वविद्यालयका विद्यार्थीहरूलाई इन्भल्भ गरे हुन्थ्यो निर्वाचन आयोगले, तिनीहरूको लागि पनि राम्रो हुन्छ, सिकाइ हुन्थ्यो। 1 महिना 2 महिनाको लागि युज गर्ने नि त गाउँतिर पठाएर तिनीहरूलाई, त्यो खर्च पनि बस्न सक्थ्यो होइन। भोलिन्टियरले लगाएर थोरै भोलिन्टियर अर्गनाइजेसनै छ नि, प्लानिङ कमिसनभित्र एउटा ठुलो भोलिन्टियर अर्गनाइजेसन छ, त्यसलाई युज गर्न सकिन्छ। धेरै अरू संस्थाहरू छन्, त्यसलाई युज गर्न सकिन्छ। निर्वाचन आयोगको खर्च पनि मितव्ययी पारदर्शी भएन होइन, मितव्ययी र पारदर्शी हो। मलाई कति खर्च के भइरहेको मलाई थाहा छैन, तर एउटा कुरो निर्वाचनको आयोगको बेलामा यो जथाभावी भत्ता दिने, मिटिङ भत्ता गर्ने भन्ने चाहिँ त्यो चाहिँ सही कुरो होइन, त्यो गलत कुरो। आयुक्तहरूले भत्ता लिने निर्वाचन आयोगको त्यो एकदम गलत कुरो, त्यसलाई राम्रो मान्दिनँ। र उहाँहरू मात्र होइन, कर्मचारी, सहसचिवदेखि माथिका कुनै पनि कर्मचारीले गाडी फेर्नुपर्छ चुनावको बेलामा, त्यो यही गलत कुराहरू। यसलाई नियन्त्रण गर्नु, यो गरिब देश छ। उहाँहरूले चढ्ने 3 करोडको गरिबले कोरोनामा 50,000 नेपाली मरेका छन्। अक्सिजन प्लान्ट बनाउन मिल्छ 3 करोडमा एउटा हस्पिटलभित्र, त्यो कुरो ध्यानमा राख्नुपर्ने हो। त्यो ध्यानमा राखिएन भने कहिले पनि हुँदैन। निर्वाचन आयोगले निर्वाचनको बेलामा
सबै आयुक्तहरूले गाडी फेर्ने कुरो एकदम गलत कुरो हो। त्यही मात्र होइन, मन्त्रीहरूले र अरूहरूले पनि फेर्छन् गाडी धमाधम, यो सबै गलत कुरो हो। भन्नाले हामी गलत कमसेकम ठाउँमा 5 इन्भेस्ट वर्ष गरिरहेछौँ। 7 वर्षसम्म यो गाडी चढ्नै पर्छ। राज्यको पैसा गलत ठाउँमा इन्भेस्ट 25 लाख, मतलब म भन्दैछु 50 लाखभन्दा बढीको त गाडी नै कसैले चढ्नु हुँदैन यो देशमा भन्छु। कसलाई राष्ट्रिय सुरक्षाको यत्रो खतरा छ भने किन चढ्नु पर्यो 5 करोड 7 करोड 15 करोड 16 करोडको गाडी यो देशमा? कसैले भने चाहिँ कहाँबाट ल्याएका पैसा हुन्थ्यो? जुन देशमा अक्सिजन नपाएर, सिटामल नपाएर हजारौँ जनता मर्छन्, त्यसका प्रधानमन्त्री र मन्त्री र निर्वाचन आयुक्तहरू या लोकसभा अख्तियारका हाकिमले 5 करोडको गाडी चढ्ने लाज शरमको कुरो हो यो। ती मर्नेहरूको के अरे भने अपराध कुरो हो त्यो चाहिँ। म क्राइम बुझ्छु। आज 2 वर्षमा 2.5 वर्षमा हजारौँ नेपाली मरेका छन्। त्यो अस्पताल नभएर मरेका छन्, त्यो अक्सिजन नभएर मरेका छन्। तपाईँ हामी सुझाव दिन्छौँ, बहस गर्छौँ, जसले रोक्ने हो यो काम शासक इमानदार भएन यो नि। काम संसदले रोक्नुपर्छ। कानुन बनाएर यसरी चाहिँ यसलाई ननियन्त्रण गर्यो भने यो अनियन्त्रित तरिकाले गाडी ल्याउने कुरो, गाडी चढ्ने कुरो, ल्याभिस लाइफ बिताउने कुरो नेपाली जनतालाई सुहाउँदैन। भनेपछि यही जोडियो चुनावमा पनि, निर्वाचनमा पनि सुविधा यदि निर्वाचन अवसर खर्च गरेछ भने यो गलत कुरो, यसलाई राम्रो मान्न सकिँदैन। यो प्रत्येक निर्वाचनमा आएर नयाँ नयाँ गाडी किन्ने कुरो कुनै पनि हालतमा ठिक छैन। अहिले गाडी त प्रहरीले पो दिनुपर्ने हो, प्रहरी र सुरक्षा निकायलाई दिनुपर्ने गाडी हो अहिले त। अहिले प्रमुख निर्वाचन आयुक्तहरूलाई गाडी चाहिने होइन। अहिले जिल्लामा खट्ने न्यायाधीश जुन कर्मचारीहरू छन् नि तिनलाई गाडी दिनुपर्ने के सुरक्षित गाडी। उहाँहरू त काठमाडौँ बस्नुहुन्छ, उहाँहरूलाई धेरै व्यवस्था छ। त्यसैले त्यसको नाउँमा कसैले खर्च गर्छ भने यो एकदमै म पर्सनली भन्छु भने हामी स्थानीय तहकै विषयमा कुरा गरौँ। 2 दिन मात्रै बाँकी छ निर्वाचनको सङ्घारमा छौँ हामी। जस्तै पहिला 2054 साल आसपासमा, त्यसपछि त लामो समय स्थानीय तह निर्वाचन हुनै सकेन। त्यति बेला त गाविस थियो, जिल्ला विकास समितिको निर्वाचन हुन्थ्यो, केही नगरपालिका थिए। त्यो निर्वाचनमा चाहिँ लाखौँ जनप्रतिनिधि, करिब 2 लाख जनप्रतिनिधि चुनिएर आउँथे। 1.25 लाख भन्ने आँकडा छ। त्यति बेला चाहिँ हजारौँ स्थानीय तह थिए। त्यहाँबाट चाहिँ स्थानीय स्तरमा चाहिँ सेवा विकेन्द्रीकरण हुन्थ्यो। तर त्यसपछि गाउँ गाउँमा सिंहदरबार पुर्याउने नाममा स्थानीय तह चाहिँ खुम्चिएर 753वटा मात्रै भए। सुविधा विस्तार होइन, केन्द्रीकृत भएर चाहिँ शास्ति पाए नागरिकले भन्ने खालको प्रश्न छन्, गुनासो छन्। के हो यो? हेर्नुहोस्, यो सङ्ख्या घटाएकोमा त मलाई त्यति साह्रो अप्ठ्यारो लागेको होइन। तर यो विकेन्द्रित व्यवस्था, स्थानीय तहको विकेन्द्रित व्यवस्था जुन थियो, त्यो वडाहरूलाई जुन दिने जुन थियो, त्यो चाहिँ इफेक्टिभली हुन सकेन। कहाँबाट भएन भने हामीले 3टा सरकार भन्यौँ, केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार। तर सरकार एउटा मात्र रह्यो, त्यो सिंहदरबारको महान सरकार। अरू सबै सरकार भनेका सरकार होइन, अरू सबै चाहिँ यिनका कारिन्दा सरकार भए, यिनका आदेश पालक भए। यिनले काठमाडौँबाट कुनै अधिकार नदिने व्यवस्था गरे। यो कागजमा चाहिँ 22वटा यतिवटा अधिकार लेख्यो, त्यो सब व्यवहारमा नौटङ्की दिएन। नौटङ्की। कर्मचारीको बिदा स्वीकृत गर्न नसक्ने व्यवस्था छ अहिले प्रान्तको चिफ मिनिस्टरले। उसको मुख्य सचिव गइहाल्छ, उसलाई थाहै हुँदैन। बिदा बस्छ, उसलाई थाहा हुँदैन। यो यहाँबाट गर्छन्। हेर्नुहोस्, यो नौटङ्की गजबको संहिता छ यो देशमा। त्यही कुरो भयो तल त झन् गजब छ। माथि सिंहदरबारबाट हेर्छ एउटा सङ्घीय के मन्त्रालय छ, त्यसले हेर्दो रहेछ कर्मचारीको, त्यहाँको खरदार सुब्बा सबैको सरुवा गर्दो रहेछ। अचम्म लाग्छ मलाई। यी भए यहाँ बसेर स्थानीय सरकार भनिया छ, संहिता किताबमा लेखेको छ, संविधानमा लेखेको छ, दिनहुँ मजाक उडाएको छ। कानुनहरू पास गरेका छ संसदले, संहिता विरोधी, संविधान विरोधी कानुनहरू पास भएको छ होइन। एउटा मात्र प्रान्त छ मध्य प्रदेश, जसले मुद्दा हाले गर्छ, अरूले मुद्दा पनि हाल्दैन होइन। अब यो अवस्थामा छ। त्यसैले त्यो लोकल बडीहरूलाई भन्दा पनि काठमाडौँ दोषी छ। सिंहदरबारमा बसेका हाम्रा महाज्ञानी प्रशासकहरू, महाज्ञानी राजनीतिज्ञहरू आफ्नो अधिकार कुनै पनि 1 लाख 2 लाखको विकास निर्माणको काम पनि
यहाँबाट गर्छन्, धारा हाल्न जान्छन्। यहाँका प्रधानमन्त्री मन्त्रीहरू त्यो उद्घाटन गर्न उद्घाटन लस्ट छ त्यहाँ चाहिँ भन्छ होइन। सुन्नुभएको छ भारतमा प्रान्तभित्रको 50 करोड मुख्यमन्त्री आउँछन्, मुख्यमन्त्री आउँछ, उसैले गर्छ। त्यो लोकल बडी ठुलो नेसनल प्रोजेक्टहरू एकदम विशाल ठुलो खरबौँको प्रोजेक्ट मात्र प्रधानमन्त्री आउँछ। हाम्रो प्रधानमन्त्री मन्त्रीहरू त हजारौँको प्रोजेक्टमा जान्छ। यहाँको सबै काम त्यही भएको छ। त्यसैले स्थानीय तहलाई जुन विकेन्द्रित अधिकार दिइसक्नु पर्थ्यो, त्यो जुन तल दिनु पर्थ्यो, अधिकार मात्र होइन, तिनलाई करको अधिकार पनि दिनु पर्थ्यो, पैसाको अधिकार पनि दिनु पर्थ्यो। त्यो एउटा फेरि भनिन्छ त अधिकार त स्थानीय तहले भट्टाभट उठाछ, पैसा पठाइरहेछ नि, उठाउने अधिकार पैसा जति अर्थ मन्त्रालयले उठाउँछ, कर जति प्रान्तले त मध्य प्रदेशले त्यो जानकी मन्दिरको उठाए मात्र हो होइन। अरू प्रदेशमा पनि कहाँ कहाँ छ त्यो के अरे त्यो माथि के मन्दिर छ त्यहाँबाट उठाए मात्र, अरू त कहीँ केही छैन। 90% ट्याक्स उठाउँछन् यहाँका मान्छेले, 95% कर अर्थ मन्त्रालयले उठाउँछ, दान दिन्छ उनीहरूलाई होइन, केही पर्सेन्ट केही पर्सेन्टको। गएर भारतमा हेर्नुहोस् न, जीएसटी केन्द्रीय सरकारले पनि उठाउँछ, स्थानीय सरकारले उठाउँछ, के अरे प्रान्तीय सरकारले पनि उठाउँछ। यो कुरोलाई केन्द्रले स्वीकारै गरेन। अहिलेको संविधानलाई यदि कसैले सबैभन्दा बढी अपहेलना गरेको छ भने केन्द्रको सरकारले हो। त्यो खड्ग प्रसाद ओलीको सरकार होस्, शेरबहादुर देउवाजीको सरकार होस्, खासै फरक मैले देखेको छैन त्यो मामलामा है। अरू मामलामा फरक होला। यो विकेन्द्रीकरण तीन तहको सरकार नाम मात्रै फगत भयो, नाम मात्रै भयो, सबै अधिकार यहाँ सुरक्षित छ। त्यसैले तपाईँले भन्नुभयो नि त्यो 4000बाट घटाएर 700-800 बनाएकोमा केही छैन, तर बनाउने जुन तरिका थियो त्यो चाहिँ बिना अध्ययन बिना यति बकवास तरिकाले बनाइएको छ। म एउटा सानो उदाहरण दिन्छु, बालानन्द शर्मा पौडेलजीलाई सोध्नु होला कुनै दिन। भैँसी पार्टीदेखि लिएर थेचो चाहिँ ललितपुर महानगरपालिकामा महालक्ष्मी, ग्वार्खो र ग्वार्खोको उतापट्टि चाहिँ त्यो चाहिँ अर्कै गाउँपालिका रे कि महालक्ष्मी नगरपालिका। यो के नौटङ्की हो प्रभु? विकास भएको समृद्ध चाहिँ अर्को नगरपालिका होइन, त्यो पोलिटिकली बदमासी हो। राजनीतिक रूपमा त्यो के अरे भने जेरिमेन्डरिङ भन्छ अमेरिकनहरू पोलिटिकल साइन्सको भाषामा। जेरिमेन्डरिङ भनेको कन्स्टिट्युएन्सी तपाईँले जुन पार्टीको हुनुहुन्छ नि जतातिर त्यसको आफ्नो बहुमत अल्पमत अङ्कगणित हेर्ने आफू चाहिँ त्यहाँ शासक बन्ने त्यस्ता यति भएका छन्, यति ठाउँमा यस्तो गडबडीहरू छन्। यसलाई रिअर्गनाइज गर्नुपर्ने, रिकन्स्टिट्युट गर्नुपर्ने धेरै जरुरी छ। 753 स्थानीय त नेताहरूको जहाँ प्रभाव थियो अङ्कगणितको आधारमा बन्यो। स्थानीयलाई विकास सुविधा एउटा निकास दिन गर्न बनिएन। छैन। अर्को कुरो के छ भने जुन परिकल्पना गरिएको थियो स्थानीय तहमा त्यो अधिकार अर्थ सबै व्यवस्थाहरू गर्ने, त्यो केन्द्रले गर्न दिएन, गर्न चाहेन। कर्मचारी दिएन, कर्मचारीहरूलाई बस्न दिएन। एउटा ट्रान्सफर गरिरहेको छ, अर्को गरिरहेको छ, अर्को बस्न, त्यहाँ पनि प्रब्लम छ। तर यहाँको प्रब्लम थियो अहिलेसम्म रेकर्ड बडा राम्रो स्टोरी हुन्थ्यो कि कुन नगरपालिकामा 5 वर्षमा कतिजना कार्यालय प्रमुख भए, कतिजना एकाउन्टेन्ट भए, कतिजना इन्जिनियर भए। कतिपय ठाउँमा त वर्षै नै फेरिएका छन्। अनि 6-6 महिनामा मुख्य सचिवहरू प्रान्तका फेरिएका छन्, बुझ्नुभएन? सचिवहरू फेरिएका छन्। यो महानौटङ्की जारी छ, चलिरहन्छ अलिक दिन, जबसम्म केन्द्रका प्रशासक र राजनीतिकहरूले संहितालाई स्वीकार गर्दैनन्। संविधानलाई अस्वीकार गरेको छ सिंहदरबारले। वर्तमान संविधानको सबैभन्दा ठुलो अपहेलना अपमान कसैले गरेको हो भने सिंहदरबारले गरेको। यो यही हो। त्यसैले तपाईँले भन्नुभयो 753ले केही फरक पर्दैन, तर त्यो वडा छ नि, वडालाई समेत अधिकार सम्पन्न बनाइदिएर त्यसपछिको जुन त्यो वडाका सदस्यहरू छन् तिनलाई पनि कार्यक्षेत्र बनाइदिएर तिनीहरूलाई पनि वडा अध्यक्ष र सदस्यहरू सबैको कार्यक्षेत्र बनाइदिएपछि तिनलाई पनि काम दिएपछि त्यो अवस्था बन्न सक्छ। वडा अध्यक्षले त विवाह दर्ताको सिफारिसमा सही गर्ने हो, नाता प्रमाणित गर्नु पर्यो भने सही गर्ने हो, जन्म दर्तामा सही गर्ने हो। म त्यही भन्दैछु, त्यसलाई अझ तल लाग्न मिल्छ। हिजोको जुन वडा थियो नि त्यही पुर्याउन मिल्छ नि अहिले पनि, त्यो केही बिग्रिँदैन। त्यहाँ 5 जना छन् नि त अहिले पनि, इन्क्लुसिभ पनि छ, महिला पनि छन्, दलित पनि छन्, अरू पनि छन्। त्यसलाई त्यसरी चाहिँ म्यानेज गर्न सकिन्थ्यो।
तर त्यो म्यानेज गर्ने कोसिस राजनीतिक संस्था निर्माण गरेर नियमअनुसार इन्स्टिट्युसनबाट शासन चलाउने चल्ने प्रक्रिया नेपालमा हिजो पनि थिएन, आज पनि छैन, भोलि कहिले हुन्छ भन्ने कुरा केले किन रोक्यो त? यसमा के यो राजनीतिक स्वार्थ र आफू अधिकार सम्पन्न हुनुपर्ने। देख्नु न यहाँ हाम्रो मन्त्री प्रधानमन्त्री उभिँदाखेरि पछाडिपट्टि सेना उभ्याउँछन्, त मैले कहीँ देखिनँ। अस्ति भारतको एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ 30-32 देशका मन्त्रीहरू थिए, कहीँ कुनै भारतका प्रधानमन्त्री आउँदा पनि उनको पछाडि सेना उभिएको थिएन त, कोही थिएन त। त्यहाँ अरू देशका प्रधानमन्त्रीहरू थिए, युरोपियन कमिसनका चेयरम्यान थिए, त्यसको पछाडि कहीँ देखिनँ मैले। त्यहाँ 7-8 देशका त विदेश मन्त्री नै थिए एउटै मञ्चमा। शक्तिशाली देशका शासकलाई सुरक्षा थ्रेट रहेनछ, नेपालका शासकलाई त्यो दम्भको शासकको दम्भ हो, शासकीय शक्तिको दम्भ, शक्तिको प्रदर्शन हो। है म यहाँ यसरी छु भनेर छाडी देखाएर लाने, अरू केही पनि होइन। अहिले त सांसदलाई सेक्युरिटी चाहिएको छ। यही त प्रश्न आउँछ कि जनताको यस्तो कुराहरूलाई किन यो देशमा यति साह्रो सुरक्षा चाहियो? जनताको सेवामा तल्लीन भएका मान्छेहरूलाई यति साह्रो सुरक्षा चाहिँदैन। तर मैले खालि के भने स्थानीय तहलाई बलियो बनाउने हो भने यसलाई रिअर्गनाइज गर्नु पर्यो, रिओरिएन्ट गर्नु पर्यो र अधिकारलाई जसरी संविधानमा छ र अझ व्यवस्थापन गरेर त्यसलाई दिनु पर्यो। कोअर्डिनेसनको जिम्मा केन्द्रले स्थानीय तहको कोअर्डिनेसन गर्न सक्दैन, त्यसैले त्यो प्रान्तलाई दिनु पर्यो। जिल्लाका सबै कार्यालयहरू प्रान्तलाई जिम्मा लाउनु पर्यो। यो 2 लाख 3 लाख सही अर्थमा विकेन्द्रीकरण गर्नु पर्यो। अधिकार संविधानमा छ व्यवस्था, तर शिक्षाको नियुक्ति यहाँबाट गर्ने, के अरे भने त्यो कर्मचारी यहाँबाट भर्ना गर्ने छोड्नै चाह होइन कसैले। यहाँ त गाह्रो नि छ। अधिकार दिए गाउँमा सिंहदरबार भन्यो, हस्तक्षेप सिंहदरबारले हस्तक्षेप गाउँमा भएको अधिकारले पनि सिंहदरबार तानेर ल्याए यिनीहरूले, अरू केही पनि छैन। अर्थ त केही दिएकै छैन यिनीहरूले, सबै अर्थ मन्त्रालयले गर्छ, जम्मै पैसा यहीँ जम्मा गर्छ अनि दान बाँड्छ। दान भन्छ न, उनीहरू कुनै आम्दानी हुँदैन। 90-95% सबै आश्रित छन् केन्द्रमाथि। स्थानीय तहलाई बलियो बनाउनु तिनीहरूलाई अर्थमा, उद्योगमा, व्यापारमा उनीहरूलाई अधिकार दिएर त्यसरी गर्ने। शिक्षाको क्षेत्रमा त्यो हामीले तयारी गर्ने। म पनि गाउँबाट आएको हो नि, के अरे भने सबै यहाँका नेताहरू कहाँबाट आएको? गाउँबाट आएको हो नि। हामी यदि क्यापेबल छौँ भने त्यही गाउँमा बस्नेलाई क्यापेबल बनाउन सकिँदैन? गाउँ हरेक पालिकालाई विकसित बनाउन पाए, त्यहाँ सुविधा केन्द्रित गर्न पाए, यो माइग्रेसन काठमाडौँ केन्द्रित, सहर केन्द्रित जनघनत्व घट्थ्यो, त्यहाँ विकास हुँदा, त्यहाँ अधिकार पुग्दा देशको एउटा चाहिँ समुन्नत विकास हुन्थ्यो। यसमा कसैको ध्यान पुगेन। 6-7वटा प्रदेश छन्, 7-8वटा महानगरपालिका छन्, कति 40 कि 50वटा 6वटा महानगर, 11वटा उपमहानगरपालिका छन्। यिनीहरूलाई नलेज सेन्टर बनाउन मिल्दैन, ज्ञानको केन्द्र बनाउन मिल्छ नि। त्यो ज्ञानलाई त्यहीँ ट्रान्सफर गर्न मिल्छ नि। त्यहाँ राम्रो युनिभर्सिटी खोल्न मिल्छ, राम्रो वीर हस्पिटल खोल्न मिल्छ, राम्रो स्कुल खोल्न मिल्छ। त्यही राम्रा उद्योग व्यापारहरू गरेर विकसित गरेर यहाँका सबै कुरो त्यो काठमाडौँ किन आइराख्नु पर्यो? वीरगञ्जको मान्छे यहाँ चाहिँ, त्यो पोखराको मान्छे यहाँ किन आउने? पटनाको मान्छे जाँदैन दिल्ली, त कामै पर्दैन तिनीहरू। हाम्रो त सबै सिंहदरबारमा घुमिरहेको हुन्छ, किनभने सबै अधिकार यहीँ सुरक्षित छ। यो हामीले छोड्न चाहेनौँ। फेरि एउटा कुरो के भने, मलाई त्यो गाउँको मान्छेहरू भ्रष्टाचार गरे, यस्तो गरे, उस्तो गरे भन्छन्। यो काठमाडौँको भ्रष्टाचार देखेर तिनको भ्रष्टाचार केही पनि होइन जस्तो लाग्छ। यहाँ नीतिगत रूपमा ठुलो भ्रष्टाचारको त कुरै छोडिदिनुहोस्, देशमा त्यो त सम्भवै छैन अहिले, यो म भन्न सक्ने अवस्था पनि छैन होइन। तर त्यहाँको भ्रष्टाचार भन्दा यहाँ त हजारौँ गुणा भ्रष्टाचार छ। त्यो मालपोत र यातायात कार्यालयमा खाएका पैसा मान्छेले यस्तो गरौँ, त्यो जनताको सेवासँग जोडिया भएर त्यहाँ समस्या भएको भ्रष्टाचार त सिंहदरबार फाइलमा। अब के भन्ने, अब चाहिँ त्यत्रो कोरोना लागेको बेलामा देख्नु भएन कसको कथा आयो? आरेको प्लेन किन्दाखेरि के तमासा गरे सुन्नुभयो के भने मैले के भन्ने? त्यो त सारा यातायातको जोड्दा पनि एउटै प्लेनमा धेरै पो छ त। त्यो जस्तै सबै सिंहदरबार केन्द्रित छ, अधिकार पनि गएको छैन, सुविधा पनि गएको छैन भनिरहँदा जनतालाई सांसदबाट राजीनामा दिएर प्रदेश के अरे स्थानीय तहमा चाहिँ उम्मेदवार बन्न लालाइछन् नि त जनप्रतिनिधि। केले आकर्षित गर्यो यसमा? पैसाले। त्यो मान्छेलाई
सांसदबाट निर्वाचन गरेर भारतमा मान्छे एमएलएको चुनाव लड्न जान्छन्, चिफ मिनिस्टर र प्रान्तमा जान खोज्छन्। हामी कहाँ कसैलाई देख्नु भएको छ? जाँदैनन्। प्रान्तभन्दा केन्द्रमा बस्ने या बरु गाउँतिर बस्ने, महानगरपालिका नगरपालिकाको प्रमुख हुने, किन त्यहाँ यति बजेट छ, आफैले बजेट चलाउन पाइयो भनेर। अरू केही पनि होइन, भ्रष्टाचार हो। यो विकासको लागि गएको भनेर म मान्नै सक्दिनँ। यदि त्यही विकास हो भने एज एन एमपी तपाईँले पार्लियामेन्टमा त्यो पर्फर्मेन्स देखाउनु पर्थ्यो नि त। तपाईँले 5 वर्षमा 4.5 वर्षमा पार्लियामेन्टमा मलाई त्यो झझल्को दिन सक्नु पर्थ्यो कि मसँग यो थियो भने चाहिँ। त्यो त मैले जुन क्यान्डिडेटहरूको नाम सुनेको थिएँ उहाँहरू कसैको पनि त्यस्तो संसदमा देखिनँ मैले, उहाँहरूलाई कसैले देखिनँ। अहिले प्रान्तबाट राजीनामा गर्ने, मन्त्रीबाट सांसदबाट राजीनामा गरेर प्रान्त उहाँ चुनाव लड्न जाने, खोइ पर्फर्मेन्स त्यो प्रान्तमा हुँदाखेरिको। सांसदले धेरै कुरा गर्न सक्ने ठाउँहरू छन्, खोइ त देखिएन, कहीँ देखिएको छैन। त्यसैले त्यो भनेको वर्षमा एउटा नगरपालिकाको कमसेकम 10-11-20-25 करोड त भइहाल्छ बजेट। 5 वर्षमा त 1.5-2 अरबको बजेट हुन्छ, त्यही अरू केही पनि होइन। अनि म कसरी सुधार्ने त यो हामीले जुम्मै समीक्षा गरिरहेको विषय स्थानीयताका समस्या अन्त्यमा छौँ। यसलाई हामीले सुधार्ने के हो भने एकाउन्टेबल, ट्रान्सप्यारेन्ट, खर्च र व्यवस्थापनको यो उपभोक्ता समिति लगायतका कुराहरू यो सबै गलत छन्। टेन्डर प्रक्रिया ट्रान्सप्यारेन्ट, इन्फ्लुएन्स गर्ने, टेन्डरलाई कति ट्रान्सप्यारेन्ट बनाउन सकिने, त्यो विषयहरू, त्यो टेन्डरको विषयहरूमा हाम्रा एक्सपर्टिजहरू विभिन्न गाउँपालिका नगरपालिका र उसमा के भन्छ भने केन्द्रीय सरकारका निकायहरूमा त्यो बनाउन सक्नु पर्यो। त्यसको लागि अझ अडिटिङ सिस्टम स्ट्रङ गर्नु पर्यो, मोनिटरिङ सिस्टम इफेक्टिभ गर्नु पर्यो। त्यसलाई चाहिँ त्यो एकाउन्ट सिस्टम जुन छ हाम्रो एकाउन्टिङ सिस्टम, त्यसलाई अडिटिङ र यो सबैलाई इफेक्टिभ नगरिकन हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो जनतालाई सचेत बनाउनु। त्यहाँ बनाइरहेको कुरो त जनताले देख्छन् नि, त्यहीँका जनतालाई सचेत बनाउनु पर्यो यसको विरुद्धमा। तर यो काम कसैले गर्दैन। यो घाटा छ यसमा, यसमा बाधा छ, घाटा छ यसमा नाफाको, यो व्यापार घाटा छ। त्यसैले मलाई यो अहिले पार्टी चेन्ज गरे र यो निर्वाचनमा जान खोजेको स्थानीय तहमा मैले अरू कुनै आकर्षण देखिनँ। यो केन्द्रीय नेताहरूको त्यो हो भने त्यही हो। सांसद भएर के गर्ने, केही हुँदैन हामीलाई। एभा धेरै काम थियो, तपाईँले गर्नु भएन, तपाईँले जान्नु भएन, सिक्न चाहनु भएन, कोसिस गर्नु भएन, पढ्नु भएन, पढेका मान्छेलाई भेट्नु भएन, त्यसैले भएन तपाईँको। नभए संसद त ज्ञान विज्ञानदेखि लिएर नीति निर्माण देशको सबै कुरोको केन्द्र हो नि। त्यो पोलिसी बनाउन सक्नु पर्थ्यो नि, डिस्कसन डिबेटमा जानु पर्थ्यो नि। खोइ डिबेट भएको, कन्स्ट्रक्टिभ डिबेट। एउटा पार्टी त्यहाँ कसरी विकास गर्ने, यहाँ चाहिँ समृद्ध नेपाल सुखी नेपाल गफ चाहिँ चर्चामा आउँछ होइन। त्यो गरिब नेपालको क्याम्पेन थियो त्यो के, त्यो केही न केही त्यसभित्र लुकेको भयानक भ्रष्टाचारको कथाहरू देखियो भने त्यो गलत थियो। नेपाली जनतासँग मजाक गरिएको त्यो क्याम्पेन, म त्यसलाई स्वीकार। त्यसअनुसारको कुनै कार्यक्रम मैले देखिनँ र त्यस्तो कहीँ केही भएन। त्यो मजाकको कार्यक्रम बनाइयो, त्यो गरिबी हटाउने भन्ने कार्यक्रम जस्तै हो। नाटक गरो, नौटङ्की गरो। यी सबै समस्या, यी सबै न्यूनता चिर्न नागरिक सचेत हुनु पर्यो, नागरिक सचेत बनाउनु पर्यो। राजनीतिक दलहरूलाई अझ बढी परिष्कृत र त्यसमा चाहिँ शिक्षा हुनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरो जनता सचेत हुनु पर्यो। जनता सचेत भएपछि यिनको कसैको केही लाग्दैन, होइन। जनता सचेत जागरुक भएपछि यिनको कसैको केही लाग्दैन। र केही मात्रामा, धेरै मात्रामा तपाईँलाई यो चाहिँ भएको छ। अर्को एउटा अलिकति भयावह स्थिति कहाँ देखिएको छ भने झन्डै 34 लाख मान्छेले चाहिँ मतदाता बन्ने आकर्षण भएन। यो कुरोमा हामी राजनीतिक विश्लेषण राज्यले दिएका होला। मतलब बिचारा एउटा गरिब मान्छे, एउटा दलित मान्छे छ, एउटा गरिब मान्छे छ, दिनभरिमा 500 रुपियाँ कमाएर त्यसले दिनभरि कसरी गएर निर्वाचन आयोगको त्यहाँ जान्छ। त्यो निर्वाचन आयोग त्यो घरमा पुग्न सक्दैन भने मैले चाहिँ त्यो घरमा पुग्न सक्छ नि। विदेशमा बस्नेलाई मताधिकार गराऊ भनेर
अदालतले आदेश गर्छ त्यो पनि कार्यान्वयन गर्दैन। कठिन छ त्यो चाहिँ अलिकति होइन। हैन अदालतले दिएको आदेश त मान्नु पर्यो नि आयोग र त्यो सरकारले। चाहिँ पोस्टल र उहरू सुविधाहरू भयो भने त सम्भव छ होइन। कतिपय देशहरूमा सम्भव छैन। त्यसरी गल्फ कन्ट्रिजहरूमा हामीले 101 वटा देशमा त सम्भव छ नि विश्वका। सम्भव छ कतिपय ठाउँमा गर्न सक्छौँ। यसलाई व्यवस्थित गर्दै जानु अगाडि बढ्नु पर्यो। राज्यका सबै निकाय नागरिक सचेत हुनु पर्यो। यसलाई कन्टिन्युअस प्रोसेस हो। हेर्नुहोस् फेरि डेमोक्रेसी भनेको बडा महत्त्वपूर्ण र जटिल व्यवस्था हो। यो रातारात चमत्कार गर्दैन। यो सिक्दै जाँदै गर्दै जाँदै यो मेरिटमा बिस्तारै सिक्दै जाँदै यो सबै जति हामीले डिस्कसन गऱ्यौँ अघिदेखि सुधार्दै आफै सुध्रिँदै जान्छ। यो बिस्तारै आफै सुध्रिँदै जान्छ अनि नयाँ पुरानाहरू चेन्ज पनि हुँदै जान्छ। यो जनताको कोर्टमा छ अहिले, जनताले फैसला गर्छ। हस् यो महत्त्वपूर्ण समय र धन्यवाद मलाई पनि आफ्नो कुरा भन्न दिनुभएकोमा। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक विजयकान्त कर्ण। उहाँ राजनीतिक मामिलाका जानकार समेत हुनुहुन्छ भने निर्वाचन सम्बन्धी प्राविधिक ज्ञान प्राप्त व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले निर्वाचनका विषयवस्तुमा केन्द्रित भएर बहस गऱ्यौँ र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सङ्घ र प्रदेश सरकारले अधिकार बाँडफाँडका गफ गरे पनि व्यवहारमा नभएका कुराहरूलाई पनि कोट्यायौँ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। हामी निर्वाचन केन्द्रित बहस र दिनभर जसो लाइभमा यहाँहरूलाई जोडिने रहनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्ते।